राजनीतिमा सक्रिय रूपमा निरन्तर लागिरहेको छ। सायद म अहिले यस्तो भाग्यमानी पनि हो, म 48 सालको प्रकाशमा, त्यति बेला हाम्रो 4 नम्बर क्षेत्र थियो, 4 नम्बर क्षेत्रको 48 सालको चुनाव प्रचार प्रसार समितिको सदस्य म त्यति बेला पनि, अहिले हाम्रो एउटा काठमाडौँकै एउटा धरोहर र केन्द्रकै एउटा नेता प्रकाश राईको चुनाव प्रचार प्रसारको 48 सालको सदस्यको रूपमा मैले काम गरेँ। त्यति बेला फुलुङदेखि हाम्रो उता यो के भन्छ धरचोकसम्म 4 नम्बर क्षेत्र थियो, काठमाडौँ 5 नम्बर क्षेत्रमध्ये। अहिलेको जस्तो कुनै यातायातको सुविधा थिएन, हामी हिँडेरै चुनाव प्रचार प्रसारमा लाग्थ्यौँ। र त्यसै गरी 51 साल उदेखि हरेक न्युजमा काउन्टीदेखि लाग्दै आएको, र अहिले पनि नेपाली काङ्ग्रेसको तर्फबाट 2074 सालमा मलाई पनि पार्टीले प्रदेश सभाको निर्वाचनमा उम्मेदवार बनाए। म सफल हुन सकिनँ, म सफल हुन सक्दैन भनेको पार्टी सफल हुन सकिनँ। पार्टीको समानुपातिक मतभन्दा मैले 2100 मत मेरो बढी आयो, तै पनि त्यो मतले पुगेर म पराजित भएँ। तर म पराजित हुँदा र पार्टी पराजित हुँदा पनि म कहिले आत्तिनँ, म दैनिक जनताको सेवा सुविधा र कार्यकर्ताको सुख दुःखमा म निरन्तर रूपमा लाग्दै गएँ, म आत्तिनँ। अब पनि म भोलि निर्वाचित भइरहँदाखेरि तपाईँहरूसँगलाई कहिले पनि मात्दिनँ। र यो जित भनेको हिजो मैले चुनावको जाने समीक्षा कार्यक्रम पनि मैले भने, र हामी भिसनारी म सँगै घर घरमा पनि धन्यवाद दिँदै गएँ। म हार्दा पनि प्रत्येक मतदाताकोमा पुनः ल तपाईँहरूको प्रयास पुगेन, मैले चाहिँ मेरो तयारी पुगेन, म निर्वाचन हारेँ, तैपनि तपाईँलाई धन्यवाद दिन आएको भएर म प्रत्येक भिसनारीसँग घर घरमा पुगेँ। र त्यस्तै निरन्तर स्वरूप म लाग्दै गएँ र लागिरहेँ, र पार्टीले पनि साथीहरूले विश्वास दिलाउनु हो, र अहिले पनि पार्टीले पुनः विश्वास गरेर अहिले 330 प्रदेश सभाको निर्वाचनमध्ये पार्टी 189 सिटमा मात्र प्रतिस्पर्धा गर्दैछ, बाँकी राष्ट्रिय गठबन्धन पनि छ। त्यसका बावजुद पनि पार्टीले अहिले टिकट एउटा प्रतिनिधित्वमा पढाएको छ। त्यसको लागि म यहाँ ओडाका मतदातादेखि हाम्रा कार्यकर्तादेखि केन्द्रीय नेतृत्वसम्मलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसपालिको निर्वाचन हामीले 3 वटा प्रदेश सभा र 1 प्रदेश सभा हामी जित्छौँ, र जित्नको लागि हामी आजैबाट अहिलेबाट लाग्नु पनि जरुरी छ। र त्यसको लागि त मेरो आजैबाट साथीभाइ इष्टमित्रलाई आफ्नो मात्र भोट हालेर हुनेवाला केही छैन, हामी अरूलाई भोट माग्ने हो, हाम्रो भोट हाम्रो रुखमै आउँछ, त्यसमा कुनै आपत्ति छैन। तर हामी अरू हाम्रो कम्ती 500 साथीहरूले 5-5 मत माग्नु पऱ्यो भने 5 पछि 25 मत पछि पाल्ने 5,000 उत्तर पर्छ, हाम्रो जितको अन्तर धेरै ठुलो अन्तर हामी निर्वाचन जित्छौँ। र हिजो निर्वाचनको अन्तिम नामावली प्रकाश पनि भएको छ, निर्वाचन चिन्ह पनि प्राप्त भएको छ, तपाईँ धेरै जानकार पनि हुनुहोला। अहिले काठमाडौँ क्षेत्र नम्बर 6 49 उम्मेदवार हुनुहुन्छ प्रदेश र प्रदेश सभामा गरेर, त्यसमध्ये प्रदेश सभामा 51 प्रदेश सभामा तपाईँको अहिले चाहिँ नि 13 पार्टीको साथीहरू हुनुहुन्छ, 11 स्वतन्त्रले उम्मेदवारी दर्ता गर्नुभएको छ, जम्मा 24 प्रदेश सभामा उम्मेदवारी हुनुहुन्छ। त्यस्तै प्रदेश सभा जम्मा टोटल 10 उम्मेदवार हुनुहुन्छ, त्योमध्ये 8 पार्टीको 2 स्वतन्त्र उम्मेदवार प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यस्तै प्रदेश सभा 6-6 15 उम्मेदवारले उम्मेदवारी दर्ता गर्नुभएको छ, र त्योमध्ये 9 पार्टी उम्मेदवार हुन्छ, 6 स्वतन्त्र उम्मेदवार दर्ता गर्नुभएको छ। यी 49 मध्ये जम्मा जित्ती भनेको 3 मात्र जित्ती हो, बाँकी सबै साथीहरू निकट प्रतिस्पर्धी पनि हो र उम्मेदवार पनि हो, र 3 उम्मेदवार जित्ती उम्मेदवार अहिले हामी हालभित्रै छौँ। र आज हामीले निर्वाचन जितिरहेर यो काठमाडौँ क्षेत्र नम्बर 6 र 2 प्रदेशको हामीले समग्र विकास निर्माणदेखि लिएर यो जनताको इष्टमित्र शिक्षा स्वास्थ्य खानेपानी अहिले सबभन्दा ठुलो समस्या हाम्रो खानेपानीको समस्या छ। आज हामीले तारसोक नगरपालिकामा निर्वाचन जितिरहँदा अहिले हाम्रो पहिलो उद्देश्य भनेको खानेपानीको योजनाहरू सुरुवात गरिरहेका छौँ। त्यसरी टोखा नगरपालिका अहिले हामीले निर्वाचन हार्यौँ, तर पनि हामीले अब प्रदेश र प्रदेशमा फेरि निरन्तर हुँदाखेरि यो हारेको
कसले पनि बढी फोकस गर्ने जिम्मेवारी त्यो प्रदेश सभाको सदस्य र प्रदेश सभाको सदस्यको पनि बढी जिम्मेवारी हुन्छ र त्यसमा पनि निर्वाचित भएर गएपछि त्यो 11 वटाको भूमिका त मेरो प्रदेश क्षेत्रका सबै बराबर हो तर पनि केता स्थानीय त जुन तारिखमा दुईटै जितेको छ यो दुईटै जितेको ठाउँमा नगरपालिकाले स्तरले धेरै कामहरू राम्रो सुरुवात पनि गरिराछ गर्नु पनि हुँदैछ र बाँकी रहेको टोखा कार्यक्रम पनि टोखाको दरबार पनि उताको भन्दा बढी मैले जिम्मेवारी रूपमा लिन्छु र टोखाको हर